गुड मॉर्निंग दोस्तों, गुड मॉर्निंग। कैसे हो आप लोग? ठीक ठाक होंगे। मैं भी बहुत अच्छा हूँ। आप देख सकते हो मैं अभी थाईलैंड बैंकॉक में, कैपिटल ऑफ सिटी में। देखो ये नज़ारा है, अर्ली मॉर्निंग का नज़ारा है, आप देख सकते हो। आज चाहिँ हामी एउटा स्पेसल एक्सपिरियन्स लिनको लागि यहाँ आएको छौँ। यो चाहिँ थाइल्यान्डको ब्याङ्ककमा रहेको यो चाहिँ मेट्रोमा हामी यो ट्राभल गर्नेछौँ आज चाहिँ। यो मेट्रो को माध्यमबाट हामी चाहिँ इन्डिया टाउन, यो इन्डिया टाउन भन्ने ठाउँ हामी जानेछौँ। यहाँबाट तपाईँलाई पुरै देखाउनेछु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेट्रो स्टेसन हो। अब हामी चाहिँ यहाँबाट जान्छौँ। अब हामी चाहिँ मेट्रोमा चढ्नु अगाडि चाहिँ यहाँ चाहिँ यो सिस्टम म्याप, अब यहाँ चाहिँ कुन कुन ठाउँमा जाने भनेर चाहिँ यहाँ म्याप हेर्छौँ। यहाँ चाहिँ अगाडि म्याप दिएको छ, यहाँ पनि हामी म्याप हेर्न सक्छौँ। यो म्यापको थ्रुबाट चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले ट्राभल गर्न सक्छौँ। अब हामीले म्याप हेरिसकेपछि अब हामी जान्छौँ, इन्ट्री हुन्छ है। टिकट चाहिँ यसरी राख्नुपर्छ, यहाँ गएर टिकट लिनुपर्छ। गरिसकेपछि मेट्रोमा चढ्नको लागि यसरी टिकट काट्नुपर्छ। टिकट काटिसकेपछि यहाँबाट चाहिँ यसरी स्क्यान गरेर मात्रै जानुपर्छ। यहाँ यसरी स्क्यान गर्दै मात्रै जानुपर्छ। अब म पनि स्क्यान गर्न गइरहेको छु। बल्ल खुल्यो, तपाईँले सक्नुहुन्छ। यो चाहिँ स्क्यान गरिसकेपछि पाइने कार्ड, गर्नलाई पाइने कार्ड है। अब चाहिँ हामी यहाँ लिफ्टमा चढेर यसको माथि चाहिँ जाँदैछौँ। यति बेला पनि हामी चाहिँ यो रेलवे स्टेसनमा छौँ, यो मेट्रो स्टेसनमा। यो स्टेसन हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँको यो मेट्रो स्टेसन हो। यो चाहिँ यहाँ चाहिँ वेटिङ गर्नुपर्छ। अब मेट्रो आउने बेलामा चाहिँ हामीले यहाँबाट चढ्न सक्छौँ। यो स्टेसनमा यसरी वेटिङ गर्न सकिन्छ। धेरै मान्छेहरू त देखिनँ मैले। अब हामी पनि यहाँ वेटिङ गरिरहेको छौँ। त्यति बेला पनि यहाँ चाहिँ मेट्रो आइसकेको छ। यो मेट्रो ट्राभल गर्छु। मेट्रोभित्रको चाहिँ सबै एक्सपिरियन्सहरू, त्यहाँको चाहिँ दृश्यहरू म तपाईँलाई देखाउँछु। मेट्रो आइसकेको छ। अब यहाँबाट पुलिसकेपछि अब हामी चाहिँ भित्र छिर्दैछौँ। अब भित्र छिरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ मेट्रोभित्रको यो चाहिँ सबै दृश्य हो। सबै मान्छेहरू यहाँ बसिसकेको छ। चाहिँ बन्द भइसकेको छ। अब हामी देख्न सक्छौँ यहाँ चाहिँ धेरै मान्छेहरू यसरीกม.9 ผู้โดยสารโปรดทราบโปรดเลือกเรือที่นั่งเด็กๆสตรีมีครรภ์โดยอาจสังเกตได้จากชิ้นกระดาษสัญลักษณ์ตั้งครรภ์ผู้สูงอายุคนพิการพระภิกษุและผู้ที่จำเป็นต้องใช้ที่นั่งขณะเดินทาง เ
time. Finally, metro got a better service. अब हामी यो नेक्स्ट मेट्रोको लागि चाहिँ यहाँबाट फेरि लिफ्ट चढेर माथि जाँदैछौँ। Against tension and hold straps, handrails, or हामी चाहिँ मेट्रो मलमा छौँ। त्यो मेट्रो मल यहाँबाट चाहिँ हामी मेट्रो चढ्न सक्छौँ। अब यहाँ चाहिँ हामीले यो ओरिएन्टलबाट बनेको मेट्रो चाहिँ हामीले चढ्न सक्छौँ। अब यहाँ चाहिँ यो चिज चाहिँ कहाँ छ, यो चिज नहालेर जानु मिल्दैन। स्टेशन भित्रको नजारा है। यहाँ चाहिँ मेट्रो मलमा चाहिँ अब यो रेल मेट्रो आइसकेको छ। अब मेट्रोमा चाहिँ चढ्ने यसरी हो, यहाँबाट गइसकेको छ। यसरी चढ्दैछ। यो चाहिँ चाइना टाउन हो ब्याङ्ककको। हामीले चाहिँ इन्डियन टाउनमा हामीले भिजिट गरिसकेको थियौँ। चाइना टाउनमा हामी जाँदैछु। चाइना टाउनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चाइनाको सबै चिजहरू यहाँ पाउँछ। त्यही भएर यसलाई चाहिँ चाइना टाउन भनेको छ। चाइनिज ल्याङ्ग्वेजमा त्यहाँ ठाउँको नाम पनि लेखेको छ। यो चाहिँ चाइना टाउन नजिकैको यो ग्रान्ड चाइना भन्ने ठुलो होटेल छ। नजिकैको यो नजारा हो। यो चाहिँ ब्याङ्ककको रोड हो। तपाईँले देख्न सक्नुहुन्छ तल्लो भागमा रोड छ भने माथिको चाहिँ मेट्रो हो। माथिबाट चाहिँ मेट्रो चल्छ। देख्न सक्नुहुन्छ यहाँबाट मेट्रो आइसकेको छ। हामी मेट्रो स्टेसनमा छौँ यति बेलाको समय भने। अब यो मेट्रो यहाँ आइसकेपछि यो स्टेसनमा आइसकेको छ। अब यो मेट्रो भनेको 15 सेकेन्ड मात्रै यहाँनिर चाहिँ अड्किन्छ। 15 सेकेन्डभित्र इन भइसक्नुपर्ने हुन्छ। भित्रको मान्छे आउट भइसक्नुपर्ने हुन्छ। आफ्टर द्याट यो चाहिँ अटोमेटिकली रन हुन्छ। हामी चाहिँ यो साइडमा वेट गरिरहेको छौँ। प्यासेन्जरहरू वेट गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ केही सेकेन्डमै यो भिडियो बनाउँदा बनाउँदै यो फेरि रन हुन्छ। देख्न सक्नुहुन्छ उताबाट आउँदैछ चाहिँ सक्नुहुन्छ उल्टा जाँदाखेरि 20 सेकेन्डभित्र यो चाहिँ भएर मेट्रो स्टेसन यहाँ देख्न सक्नुहुन्छ मुनिबाट चाहिँ गाडीहरू चलिरहेको छ। माथिबाट चाहिँ यसको माथिबाट मेट्रोहरू चलिरहेको छ। साइडमा चाहिँ टेम्पल छ। यो चाहिँ
गर्दाखेरि चाहिँ अब लास्टमा चाहिँ स्टेसनमा कार्ड यसरी राखिसकेको छु भित्रै बाहिर जानुपर्छ थ्याङ्क यू सो मच फर वाचिङ गाइज अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त थ्याङ्क यू